केटा रेडी भयो है काठमाडौँबाट हिँड्ने बेला नै मैले एउटा सोच बनाएको थिएँ र त्यो सोच चाहिँ मनाङको कुनै एउटा राम्रो ठाउँमा गएर पेन्टिङ गर्नु थियो। यसो बुझी हेर्दा मनाङबाट सबैभन्दा नजिक बनेको गङ्गपूर्ण लेक थियो। मनाङ बस्तीबाट गङ्गपूर्ण लेक लगभग आधी घन्टा हिँडेर जानुपर्ने रहेछ। हामीलाई चाहिने सब सामान बोकेर हामी लेकतर्फ हिँड्यौँ। अहिले देखिरहेको लेक र हिमाल दुवैको नाम गङ्गपूर्ण हो। यो लेक सिधै हिमालबाट झरेको पानीले बनेको हो। यताउता ठाउँहरू हेरेपछि मलाई यही ठाउँ नै चित्त बुझ्यो र ढुङ्गा पनि एकदम चित्त बुझ्यो र मैले अन्त्यमा यही ढुङ्गामा पेन्टिङ गर्ने निर्णय लिएँ। घरबाट हिँड्दा मैले क्यानभसमा पेन्टिङ गर्ने सोच लिएर हिँडेको थिएँ र मैले सामानहरू पनि त्यो अनुसार बोकेको थिएँ। तर यो ठाउँमा आएपछि क्यानभसमा गर्ने कुनै एउटा सोचै आएन। सोच आएको भए पनि यो ठाउँमा बसेर क्यानभसमा पेन्टिङ गर्नु एकदमै गाह्रो हुन्थ्यो, किनकि बेला बेलामा मान्छे उडौला जस्तो हुरी र बेला बेलामा पानी, त्यही माथि घाम पनि अति नै चर्को थियो। क्यानभसमा पेन्टिङ गरेको भए क्यानभस उडाउने डर हुन्थ्यो, तर ढुङ्गामा त्यो डर भएन। तर घाम, पानी र हुरी त उत्तिकै नै थियो। घामले तातिएको ढुङ्गा कलर लाउने बित्तिकै सोचिहाल्थ्यो र पेन्टिङ गर्न अलिकति गाह्रै भएको थियो। गङ्गपूर्ण लेक नजिक बसेर मैले गङ्गपूर्ण हिमाल र गङ्गपूर्ण लेक नै बनाउने सोच बनाएको थिएँ र त्यही अनुसार मैले स्केच गरी कलर पनि लगाउन सुरु गरेँ। यो पेन्टिङ बनाउँदा मैले हात एकदम छिटो छिटो चलाउनु पर्ने भएको थियो, किनकि कि त ढुङ्गामा भएको कलर सुक्ने डर थियो कि त प्यालेटमा भएको कलर सुक्ने डर। र ढुङ्गाले जति कलर सोचेको थियो मैले हात छिटो नचलाएको भए सायद मैले बोकेको कलर त्यो पेन्टिङ कम्प्लिट गर्न पुग्थेन होला। मेरो विचारमा हामीले जति पनि काम गर्छौं त्यो हामीसँगै हुनुपर्छ भन्ने छैन जस्तो लाग्छ। चिफ सेटलले भनेको जस्तो टेक ओन्ली मेमोरिज, लिभ ओन्ली फुटप्रिन्ट्स। हामी हिँडेको पाइलाहरू सधैँभर रहन्न, तर हामीले मनाङमा बिताएका मिठा या नमिठा सबै क्षणहरू जिन्दगीभर याद रहनेछ। नेचरलाई जस्तो छ त्यस्तै छोड्नुपर्छ र चिफ सेटलले भनेको जस्तो फुटप्रिन्ट्स मात्र राखिदिनुपर्छ। सायद मेरो विचारमा मेरो यो पेन्टिङ पनि फुटप्रिन्ट जस्तै हो। यो पेन्टिङ सधैँभरि त्यो ठाउँमा रहन्न। हावा, पानी र घामले यसलाई छिटै नै बिगार्नेछ र अन्त्यमा त्यो ढुङ्गा जस्तो थियो त्यस्तै हुनेछ। यो पेन्टिङ गर्दा र सकेपछि पनि मेरो मन अति नै खुसी भएको जस्तो भयो र यो खुसी सायद मैले अरू कुनै पेन्टिङ गर्दा भेटेको थिइनँ होला।
सायद मेरो कति वर्षदेखिको सोच ट्राभल एन्ड पेन्ट सफल भएको भएर पनि यो खुसी भेटेको होला मैले। मेरो पहिलेदेखि धेरै ठुलो इच्छा थियो एउटा ट्राभल एन्ड पेन्ट भनेर भिडियो निकाल्ने। धेरै सोचिरहेको थिएँ, कति ठाउँमा लगेँ, क्यानभसहरू कलरहरू सब लगेँ, राम्रो राम्रो ठाउँ पुगेँ, तर कस्तो त्यहाँनिर चाहिँ कुनै गर्ने माहौलै भएन। अनि योपालि पनि हामीले अचानक प्लान बनायो मनाङ भन्ने ठाउँ आउने। अनि मनाङ आयो, एकदम गाह्रो गरेरै आयो। हामी अब डबलर आयो, 2टा बाइकमा, ढाड दुख्यो, पानी पर्यो, यताउता भयो, जिउ दुख्यो, सबलाई बिरामी भयो, ज्वरो आयो। धेरै गाह्रो नै थियो हाम्रो यात्रा चाहिँ। त्यहाँबाट पछि 81 अब ल मनाङ आइपुगेपछि चाहिँ हाम्रो एक दिनको रेस्ट पछि चाहिँ सबजना अलिकति एनर्जेटिक भयो। त्यसपछि चाहिँ हामी ल लेकहरू मनाङको वरिपरि के घुम्ने छ त, ल जाउँ न त भनेर निस्क्यौँ। लास्टमा चाहिँ अब यताउता हेर्दाखेरि हावाहुरी पनि यस्तै थियो, ल ढुङ्गामै गरौँ न त भनेर गऱ्यो। तर यसरी नेचरमै आएर चाहिँ पहिलोचोटि होला सायद ढुङ्गामा गरेर एउटा नेचरमै छोडेर जाउँ यो कुरा चाहिँ भन्ने एउटा मनले नै यही गरौँ, ढुङ्गामै गरौँ भन्ने सोच्यो नि। ल भनेर आज यही हो मेरो काम। यही ठाउँको बनाए पछाडि हिमालहरू, लेकहरू, डाँडाहरू छिटो छिटो बनाएँ। अब काम भनेको त त्यस्तै हो, जस आफ्नो इच्छा पुरा गरेँ, मलाई त्यही खुसी लाग्छ एउटा।